Hello, my name is Deepak. In today's video, we are going to talk about is Nepal is becoming next Sri Lanka because नेपालको इन्फ्लेसन रेट 7.14% मा पुगिसक्यो अनि नेपालको फरेक्स रिजर्भ पनि सिर्फ 6 महिनाको मात्रै बचेको छ। पेट्रोल प्राइसेस 170 पर लिटर पुगिसक्यो। काठमाडौँ पोस्टले पनि क्लियरली भनिसकेको छ कि नेपाल इकोनोमिक क्राइसिसको नजिक छ अनि यस्तो सिचुएसनमा पनि रिसेन्टली चाइनिज फरेन मिनिस्टरले नेपाल भिजिट गरेको थिए। के पाकिस्तान अनि श्रीलङ्काको जसरी यसपटक पनि चाइना अपर्चुनिटी प्यारासाइट बन्ने प्लान बनाइरहेको छ? You will know in this video. Now, another neighbor of India could be struggling, Nepal. A recent decision by Kathmandu has captured the attention of the world. Nepal government recently banned the import of luxury items. भारत के उत्तर में एक नया श्रीलंका तैयार हो रहा है। Firstly, we have to know that नेपालमा आजकल के भइरहेको छ भन्नुपर्दा नेपालमा 4 मेजर इस्यु चलिरहेको छ। इस्यु नम्बर 1 हाई इन्फ्लेसन रेट। पछिल्लो एक सालमा नै नेपालको इन्फ्लेसन रेट 3.03% बाट सिधा 7.51% भइसकेको छ। मतलब बेसिक फुड आइटम पनि 100 रुपैयाँ पर केजी को रेट क्रस गरिसकेको छ। इस्यु नम्बर 2 डिप्लेटिङ फरेक्स रिजर्भ। पछिल्लो एक सालमा नेपालको फरेक्स रिजर्भ 18.5% ले कम भएको छ। मतलब नेपालले कम गरेर चलाउने कोसिस गरे पनि त्यो रिजर्भ 6 देखि 7 महिनासम्म मात्र चल्ने सम्भावना छ। इस्यु नम्बर 3 हाई इम्पोर्ट्स। नेपाल एउटा इम्पोर्ट्स डिपेन्डेन्ट कन्ट्री हो अनि जहाँ 2021 मा नेपालले आफ्नो एक्सपोर्ट भन्दा इम्पोर्ट 8.6% ले ज्यादा गर्दै गयो। यो करेन्ट क्राइसिसले गर्दा 2022 मा नेपालको त्यही रेशियो 11.3% सम्म पुग्न गयो। इस्यु नम्बर 4 डिक्लाइनिङ रेमिटेन्स। फरेनमा बस्ने या काम गर्ने मान्छे जब पनि आफ्नो होम कन्ट्रीमा पैसा सेन्ड गर्छन् त्यसलाई रेमिटेन्स भनिन्छ। 2018 मा नेपालको पूरा जीडीपी को 25% हिस्सा त सिर्फ रेमिटेन्सको मात्र थियो। अहिले आएर त्यही रेमिटेन्स 2021 फाइनान्शियल इयरको फर्स्ट मन्थबाट नै 18.1% ले कम भइसकेको छ। बट यहाँ सोच्नु पर्ने कुरा छ कि यति धेरै इस्यु एक साथ अचानक कसरी आयो? यदि हामीले नेपालको कन्डिसनलाई क्लोजली स्टडी गर्यौं भने थाहा हुन्छ कि यिनी अचानक आएका इस्यु हैन। यसको पछि पनि 4 मेजर रिजन छन्। रिजन नम्बर 1 कोभिड-19 पेन्डेमिक। अब बाँकी कन्ट्रीको जसरी नेपालको इकोनोमिक क्राइसिसको स्टोरी पनि कोभिड पेन्डेमिकबाट नै सुरु हुन्छ, जसमा नेपालले 2 मेजर क्राइसिसको सामना गर्नु परेको थियो। नम्बर 1 रेमिटेन्स सर्टेज। कोभिड पेन्डेमिकले गर्दा नेपाली सिटिजन्स अब्रोड और जबलेस भए अनि जसरी अब्रोडबाट मान्छे जबलेस हुँदै गए कन्ट्रीमा फरेन करेन्सी आउन पनि बन्द भयो अनि फरेन रिजर्भ स्टप हुनुको पछि एउटा अर्को मेजर रिजन टुरिज्म पनि हो। टुरिज्म सेक्टरले नेपालको टोटल फरेक्स रिजर्भमा 5% कन्ट्रिब्युट गर्थ्यो, तर यो पनि बन्द भएपछि 3500 टुरिज्म डिपेन्डेन्ट इन्टरप्राइजेस बिजनेस बन्द भयो अनि मान्छे जबलेस हुन्। नम्बर 2 इम्पोर्ट इन्क्रिज। अकर्डिङ टु नेपाल राष्ट्र बैंक एक महिनामै नेपालको ट्रेड डेफिसिट 70.6% भयो। यसको मतलब इम्पोर्ट 70.6% ले हाई थियो एज कम्पेयर टु एक्सपोर्ट, जसको कारण कन्ट्रीको फरेन रिजर्भ कम भइरहेको थियो। अब यस्तो कुनै पनि कन्ट्रीको लागि राम्रो होइन अनि एग्रिकल्चर इकोनोमीको साथ अक्सर यस्तो भएको देखिन्छ। रिजन नम्बर 2 रसिया युक्रेन वार। पेट्रोलियम प्रोडक्ट नेपालको इम्पोर्ट्समा सबैभन्दा मेजरली इम्पोर्टेड आइटम। सिम्पली नेपालले पेट्रोलियमको डिमान्ड यसलाई इम्पोर्ट गरेर मात्र फुलफिल गर्न सक्छ, तर यो साल रसिया युक्रेन वारले गर्दा नेपालको रिक्वायरमेन्ट्स फुलफिल हुन सके। यसै कारणले फ्युल कस्ट धेरै हाई भइसकेको छ। त्यसैले नेपाललाई फ्युल महँगो कस्टमा किन्नु पर्यो। साथै नेपालमा इन्फ्लेसन पनि हाई हुँदै गयो बिकज हरेक प्रोडक्ट ट्रान्सपोर्टेसन अनि फ्युल माथि धेरै डिपेन्डेन्ट हुन्छ। रिजन नम्बर 3 गभर्नमेन्ट एन्ड सेन्ट्रल बैंक मिसम्यानेज। डिसेम्बर 2021 मा जहाँ नेपालमा अलरेडी फिजिकल क्राइसिस देखिरहेको थियो त्यहाँ नेपालको फाइनान्स मिनिस्टर जनार्दन शर्माले नेपाली इकोनोमी एकदम राम्रो बताउँदै थिए। उनको त यो पनि भन्नु थियो कि नेपालको इकोनोमी 7% को ग्रोथ टार्गेटलाई आरामले अचिभ गरिहाल्छ। तर नेपाली इकोनोमी अशान्तिमा भएको हिन्ट फाइनान्स सेक्रेटरीले ट्विटरमा यो पोस्ट हालेर दिइरहेको थिए। नेपालको ब्याङ्किङ अनि फाइनान्शियल हिसाबमा ब्याङ्कमा पनि पैसा कमी भइरहेको थियो, जसलाई एट्र्याक्ट गर्नको लागि नेपाली ब्याङ्क्सले इन्ट्रेस्ट रेटलाई पनि 10.05% देखि बढाएर 11.03% गरेको थियो। तर यसपछि पनि मान्छेले ब्याङ्कमा पैसा डिपोजिट गर्ने चाहना देखाएन। यसपछि लोन पनि महँगो हुँदै गयो अनि यो डोमिनो इफेक्ट कन्टिन्यू हुँदै गयो।
यही मिसम्यानेजमेन्टले गर्दा फाइनान्स मिनिस्टरले सबै झुटो आरोप सेन्ट्रल ब्याङ्कको गभर्नर माथि लगाइदिएर उनलाई सस्पेन्ड गरिदिए, जसको एउटा अलग पोलिटिकल स्टोरी छ। आई शुडन्ट डिस्कस अबाउट इट। रिजन नम्बर 4, करप्सन। नेपाल यति सानो कन्ट्री भए पनि काठमाडौँमा रेट्स 90 मिलियन यानि $7,50,000 पर 33 स्क्वायर किलोमिटर छ। रेट्स हाई हुनुको आरोप ब्याङ्क्सलाई दिइन्छ किनकि नेपालमा अनरेगुलेटेड प्रपर्टी लोन्स दिइएको छ। अनि फेब्रुअरी 2022 सम्म 516 बिलियन लोन दिइसकेको छ, जसमा 16% ओभरड्राफ्ट फेसिलिटिज अनि रियल इस्टेट ट्रान्ज्याक्सनको लागि युज हुन्छ। एग्रिकल्चर लोन पनि रियल इस्टेट पर्चेसको लागि नै डाइभर्ट हुन्छ। यति सबै हुँदा हुँदै पनि किन गभर्नमेन्टले केही गरेको छैन? हुन त उनीहरूले यस्तो किन गर्लान्? किनकि उनीहरूको ब्याङ्क गभर्नरदेखि लिएर मिनिस्टरसम्मको प्रपर्टी गभर्नमेन्ट लिमिटेड भन्दा ज्यादा छ अनि यही कारणले गर्दा नेपाल श्रीलङ्का भन्ने बाटोमा चलिरहेको छ। तर यहाँ क्वेसन यो उठेर आउँछ कि नेपाली गभर्नमेन्टले आखिर के गर्दैछ यस्तो अवस्थामा? भन्नुपर्दा नेपाली गभर्नमेन्टले अब इम्पोर्ट ब्यान गर्दैछ। नेपाललाई आफ्नो फरेन करेन्सीलाई बचाउनको लागि केही चिजको इम्पोर्टमा टेम्पररी ब्यान लगाइसक्यो, लाइक इम्पोर्ट अफ कार्स, लग्जरियस गुड्स, विस्की, टोब्याको एन्ड अदर्स। इनफ्याक्ट कमर्सियल ब्याङ्क्सहरू पनि पर डे 10 kg गोल्ड भन्दा ज्यादा इम्पोर्ट गर्न अलाउड छैन। यिनी ब्याङ्क 26 अप्रिल 2022 बाट इफेक्टमा आइसक्यो एन्ड इट्स गोइङ टु लास्ट मिड जुलाई 2022। फरेन करेन्सीलाई बचाउनको लागि नेपालमा पेट्रोलको युजेसमा पनि केही स्टेप्स उठाइएको छ। फर्स्ट, पेट्रोल बचाउनको लागि नेपाली गभर्नमेन्टले 2 पब्लिक होलिडेज यानी सटरडे एन्ड सन्डे अनाउन्स गरिदियो, व्हिच इज गुड फर द किड्स आई गेस। अनि अफिस आवर्स पनि 9:30 AM देखि 5:30 PM सम्म मात्रै राखिएको छ, सो द्याट पब्लिक ट्रान्सपोर्टको युजेस बढोस् अनि पर्सनल भेहिकल युजेसमा कमी आओस्, किनकि गभर्नमेन्टलाई थाहा भइसकेको छ क्राइसिस आइसकेको छ। जहाँ यस्तो अवस्थामा नेपाली गभर्नमेन्ट स्ट्रगल गरिरहेको छ अनि त्यहाँ अर्को साइडमा चाइना यसको फाइदा उठाउन खोजिरहेको छ। बिकज यस हालतमा पनि चाइनाले नेपाललाई 3 अलग अलग तरिकाले आफूमाथि डिपेन्ड बनाउने कोसिस गरिरहेको छ। सबभन्दा पहिलो तरिका, युएस नेपालको सम्बन्धलाई तोडेर चाइना नेपाल सम्बन्ध जोड्नु। बेसिकली चाइना यहाँ युएस अनि नेपाल बीचको MCC ग्रान्टलाई खतम गर्ने कोसिसमा छ, सो द्याट युएस अनि नेपालको रिश्ता टुटोस् अनि खुद सहारा बनेको जसरी नेपाललाई फसाउने कोसिसमा छ। MCC ग्रान्ट एउटा यस्तो एग्रिमेन्ट हो जसको कारण नेपाल आफ्नो डेभलपमेन्टको लागि युएस माथि डिपेन्ड भइसकेको छ अनि चाइना त्यही डिपेन्डेन्सीलाई इन्फ्लुएन्स गर्दैछ, जसको कारण युएसले नेपाललाई वार्न त गरिसकेको छ कि त्यो एग्रिमेन्टलाई फेरि रिभ्यू गर्नेछन्। अब यसपछि नेपाललाई चाइनासँग सम्बन्ध अलिक कम राख्नुपर्छ, राइट? बट आउट अफ नो वे रिसेन्टली 25 देखि 27 मार्चमा चाइनाको फरेन मिनिस्टर वाङ यी नेपाल काठमाडौँ आइपुगे, जहाँ उनले नेपाललाई 10 एग्रिमेन्ट साइन गर्ने कुरा राखेका थिए, जसले नेपाल चाइनामाथि डिपेन्ड हुनु पर्यो सिम्पली। सेकेन्ड तरिका, ट्रेड डिपेन्डेन्स। 2017-18 देखि चाइना नेपालको सेकेन्ड लार्जेस्ट ट्रेडिङ पार्टनर बनेको छ। इनफ्याक्ट त्यही साल नेपालले चाइनालाई $23 मिलियन को एक्सपोर्ट दिएको थियो भने यसको इम्पोर्टको बारेमा भन्नुपर्दा यो कुरा $1.5 बिलियन को थियो अनि यो नम्बर साल प्रति साल 5 हुँदै गइरहेको छ, जसले नेपाल डिपेन्डेन्स अफ ट्रेड अन चाइनालाई साफ दर्शाउँछ। थर्ड तरिका जो चाइनाले बनाउँदैछ त्यो हो डेब्ट ट्र्याप। जुन 3, 2020 मा नेपाल गभर्नमेन्टले चाइनासँग $2.4 बिलियन को एग्रिमेन्ट साइन गरेको थियो, व्हिच आर अन द लोन फर इन्फ्रास्ट्रक्चर एन्ड एनर्जी प्रोडक्ट्स। अनि त्यसपछि 2019-20 मा नेपालको टोटल आउटस्ट्यान्डिङ डेब्ट RS 1.41 ट्रिलियन को थियो। डेब्ट लाइनको लिस्टमा एक नाम चाइना पनि सामेल थियो। के यो सब एउटा हिन्ट हैन जसरी चाइनाले बिस्तारै पाकिस्तान अनि श्रीलङ्कालाई आफूमाथि डिपेन्ड बनाइसकेको छ? अहिले चाइना अनि पाकिस्तानको हालत धेरै गम्भीर छ। तपाई यो स्टोरी सायद युट्युबमा स्टडी गर्न सक्नुहुन्छ। त्यसरी नै के नेपालको साथ पनि चाइना यही गर्न खोजिरहेको छ? PM मोदी पनि रिसेन्टली नेपालमा भिजिट गरिसकेका छन्। डोन्ट नो व्हाट इज गोइङ टु ह्यापन। व्हाट डु यु गाइज थिंक अबाउट द सिचुएसन? लीव द कमेन्ट बिलो, लाइक द भिडियो if you liked it, subscribe for more. Thank you so much for watching.